पार्टी को वफादार सिपाही हो, ईमानदार कार्यकर्ता हो र म जनता समाजवादी पार्टी सदस्य भएर निर्वाचित गरेको हुँ। त्यसै अनुसार कैलाली निर्वाचित पनि दुईवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईवटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न पात्र भए। युधिष्ठिर र अर्जुनले चुनाव युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो तथापि उहाँ दुर्योधनको पक्षमा उभिनु भयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नु भयो र युद्ध भइन्जेलसम्म अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो मैले तपाईँको तपाईँलाई बाण हान्न नहुने तर एउटा निष्ठाका कारण युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो क्षमा पाऊ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुर भन्ने उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला कसैले हार्ला तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ मैले जितिनँ हामी मिल्नुपर्छ हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो विपक्ष पनि जसपा हो म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ मेरो मुद्दामा मेरो राजनीतिक दल मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा